नमस्ते, it's me Marika Pujari. मेरो चाहिँ US को भिजा ग्रान्ट भएको छ. मेरो इन्टरभ्यू चाहिँ September 14 मा थियो and I'm very thankful to Sayon Consultancy and Sudhir sir where they helped me in every process. I was like nervous first मा त आउँदाखेरि के गर्ने कस्तो गर्ने थाहा थिएन. तर आएपछि चाहिँ I'm like very happy. They motivated me अनि मेरो कन्फिडेन्स पनि बिल्ड हुँदै गयो. आज हाम्रो यहाँ कन्सल्टेन्सीबाट इन्टरभ्यू क्लासेसहरु पनि प्रोवाइड हुन्छ अनि इन्टरभ्यू क्लासेसले पनि धेरै हेल्प गर्यो मेरो प्रोसेसको लागि and I am very thankful to Sayon International Consultancy. मेरो लो जीपे हुनुको सट्टा पनि अनि मेरो ग्याप इयर पनि थियो 3 इयर्स को त्यही पनि मेरो प्रोसेसले गरेर एकदम ग्रान्ट भएर राम्रो भयो. म तपाईहरुलाई नि Sayon Consultancy रेकमेन्ड गर्छु. आएर डु भिजिट फर योर प्रोसेस इफ यु आर ट्राइङ टु गो आउटसाइड. थ्यांक यू.